अब वेद विद्याश्रमका बटुकहरूबाट स्वस्ति वाचन हुन्छ। स्वस्ति वाचनको लागि तयार हुनुहोस्। वेद विद्याश्रमका बटुकहरू। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष पूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई स्वागत गर्न म सबै साथीहरूलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी लोकतान्त्रिक समाजवादी पार्टीका नेता अनिल कुमार झालाई पनि स्वागत गर्न म सबै साथीहरूलाई आग्रह गर्दछु। धन्यवाद र आभार वेद विद्याश्रमका बटुकहरूलाई स्वाति वाचनको लागि। अब स्वागत गर्नको लागि स्वागत गानको लागि तयार हुन अनुरोध गर्दछु। सांस्कृतिक कार्यक्रमका संयोजक गोविन्द सिंह डङ्गलजी, ट्र्याक तयार छ, सबै तयार छ। गोविंद जी, इसी बीच
स्वागत गीतको बोल छ, स्वागत छ राष्ट्रवादीहरूलाई मुलुकको मुहार फेर्न हिँडेकाहरूलाई। धन्यवाद स्वागत गानको लागि। यो स्वागत गानका रचनाकार हुनुहुन्थ्यो भुवन पाठक। विदेशबाट पनि हामीलाई शुभकामना प्राप्त भएको छ। हामी इन्टरनेसनल डेमोक्रेटिक युनियनको पनि सदस्य छौँ। त्यसै गरी एसिया पेसिफिक डेमोक्रेटिक युनियनको पनि हामी सदस्य छौँ। एसिया पेसिफिक डेमोक्रेटिक युनियनका एजुकेटिभ सेक्रेटरी ब्रुस एडवर्ड्सले हामीलाई शुभकामना पठाउनुभएको छ। कमल थापा, चेयरमैन RPP. Dear Mr. Thapa, I am delighted to send the greetings of the Asia Pacific Democratic Union to you and to all members of the RPP as you gather for your Central General Convention. I wish all delegates a successful and enjoyable gathering. Above all, I and all office bearers and member parties of the APDU hope that it will be a politically effective convention. I urge all members of the party to maintain the spirit of unity which has brought competing strands of the RPP back together. It is important for both leaders and members to give greatest weight at all times to the ideas and values that they share in common, much more than those issues where viewpoints are different. The APDU trusts that all the RPP will be determined to come together and stay together. This will enable the RPP to contribute all the more strongly to the APDU and will provide the foundation for a persuasive appeal to voters at your next election. With best regards, Bruce Edwards, Executive Secretary, Asia Pacific Democratic Union. अब हामी आजको एकताको ऐतिहासिक महाधिवेशनको अत्यन्त महत्त्वपूर्ण क्षणमा आइपुगेका छौँ। अब यो एकताको ऐतिहासिक महाधिवेशनको समुद्घाटन गर्न कलात्मक पारसमा दीप प्रज्वलित गरी अध्यक्षज्यूहरू पशुपति शमशेर जङ्गबहादुर राणा, डाक्टर प्रकाश चन्द्र लोहनी, कमल थापालाई समुद्घाटन गरिदिनु हुन हार्दिक आभार र अनुरोध गर्दछु। पृथ्वीनारायण शाहको तस्बिरमा माल्यार्पण गर्न पनि अध्यक्षज्यूहरूलाई हार्दिक आग्रह गर्दछु। अब पार्टी गीतको लागि ट्र्याक बजाइदिन आग्रह गर्दछु। पार्टी गीतको लागि र यो गीत बज्दाखेरि सबैले उठेर ताली पिटेर
यो गीतको सम्मान गर्न पनि आग्रह गर्दछु। टेलिभिजन, प्राइम टेलिभिजन, काष्ठमण्डप टेलिभिजन, डान न्युज एजेन्सी लगायत दर्जनौं टेलिभिजनहरूले प्रत्यक्ष प्रसारण गरिरहेको बेला पनि तपाईँलाई म जानकारी गराउन चाहन्छु। सम्माननीय पूर्व प्रधानमन्त्री, पार्टीका संस्थापक अध्यक्ष, वरिष्ठ पार्टीका नेता लोकेन्द्र बहादुर चन्दज्यूबाट पार्टीको झण्डा तोलन हुँदैछ। हार्दिक आभार, हार्दिक धन्यवाद सम्माननीय पूर्व प्रधानमन्त्री, पार्टीका वरिष्ठ नेता लोकेन्द्र बहादुर चन्दज्यूलाई। विभिन्न जिल्लाबाट अत्यन्त उत्साहका साथ बाजा गाजाका साथ साथीहरू आउनु भएको छ। उहाँलाई म हार्दिक आभार र कृतज्ञता व्यक्त गर्दै अब यो कार्यक्रमको मन्तव्यको क्रम प्रारम्भ हुन लागेको हुनाले यो बाजा गाजा बन्द गरिदिन हुन अनुरोध गर्दछु। अब शुभकामनाको मन्तव्यको क्रममा
सहभागीहरूको तर्फबाट राष्ट्रिय प्रजातन्त्र पार्टी बाराका अध्यक्ष गिरधरी प्रसाद चौधरीलाई छोटो शुभकामना मन्तव्यका अनुरोध गर्दछु। गिरधरी प्रसाद चौधरी बारा राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष। गिरधरी प्रसाद चौधरी उहाँ आउँदै हुनुहुन्छ होला। आदरणीय जुन चाहिँ सोचाइ छ त्यो चाहिँ सोचाइ हटाउनुस् र जाने व्यक्ति भिले जुन छ हाम्रो जुन आवश्यकता छ अन्य पार्टीसँग जुन प्रतिस्पर्धा छ त्यसमा हामीले लाग्नुपर्छ। मेरो चाहिँ सोचाइ हो। त्यस कारणले म यो भन्न चाहन्छु तपाईहरुको लामो समयमा लिन्न यो ऐतिहासिक हाम्रो राप्रपाको अधिवेशन देशैभरि सबैको लागि हाम्रो लागि समृद्ध होस्, सफल होस्। हामी यसमा लागौं र हामी अरूको मुकाबलामा पछि नरहौं भन्दै चाहिँ हामीसँग हाम्रो एजेन्डा जुन छ बलियो त्यो पूर्व चाहिँ हाम्रा श्रद्धेय भुवन दाइले भनिसक्नु भएछ। जुन चाहिँ संवैधानिक जुन राजा छ र चाहिँ हामी हिन्दू राष्ट्र छ र नेपाललाई बलियो बनाउने अरू चाहिँ त्यो च्याटुकारबाट जुन ठगिरहेछ उनीहरुबाट जोगाउने हाम्रो काँधमा आएको छ। यो अभियान हामीले निर्वाह गर्न सक्नु पर्दछ। यति भन्दै म आफ्नो शब्द यही तपाईहरु सम्पूर्णलाई पुनः चाहिँ त्यो नमस्कार गर्दै अभिवादन गर्दै म चाहिँ विराम लिन चाहन्छु। धन्यवाद। जय राष्ट्र, जय जनता। अब म शुभकामना मन्तव्यका लागि माननीय रिना गुरुङलाई अनुरोध गर्दछु। धन्यवाद। राष्ट्रीय प्रजातन्त्र पार्टी का अध्यक्ष पशुपति शमशेर राणा जी, प्रकाश चंद्र लोहने जी, कमल थापा जी, आज यस मंच में हमारा पाहुना विभिन्न दल का प्रतिनिधि अध्यक्ष महोदय, मंच में आसीन संपूर्ण हमारा पार्टी का नेतागण, इतना उपस्थित होने राष्ट्रीय प्रजातंत्र पार्टी का संपूर्ण महाधिवेशन प्रतिनिधि, युवा, महिला संपूर्णले म जय राष्ट्रवाद को अभिवादन गर्न चाहन्छु। जय राष्ट्रवाद। सर्वप्रथम हामी सबैले चाहिँ मैले एकदमै बधाई दिन चाहन्छु। हामीहरुले सुरुमै हामीहरुले चाहिँ स्वागत गीत सुन्यौं। राष्ट्रवादीहरुले स्वागत, देशका महान प्रेमीहरुले चाहिँ स्वागत भन्ने जुन गीत सुन्यौं त्यसको लागि चाहिँ म सम्पूर्णले म पनि मेरो तर्फबाट स्वागत गर्न चाहन्छु। र यता उपस्थित हुने सम्पूर्ण विभिन्न दलहरुले चाहिँ म के भन्न चाहन्छु भने आज राष्ट्रिय प्रजातन्त्र पार्टीले जुन एजेन्डा बोकेको छ त्यो नेपालको मात्रै होइन, यो विश्वको सर्वोत्कृष्ट जुन एजेन्डा बोकेको छ यो एजेन्डामा प्रजातन्त्र सहितको राज संस्था र सनातन हिन्दू राष्ट्रको जुन एजेन्डा बोकेको छ त्यो एजेन्डामा चाहिँ सहकारी हमेशा पनि गर्नु होला भन्ने चाहिँ म यहाँ उपस्थित सम्पूर्ण दलहरुलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु र सँगै मिलेर चाहिँ हातेमालो गरौँ भन्ने पनि अनुरोध गर्न चाहन्छु। आज मैले धेरै कुराहरू गर्न चाहन्न, फेरि पनि छोटो समय लिए हामीहरु चाहिँ आज यस महाधिवेशन पछि देशको अनुहार फेर्नेतिर लाग्दैछौँ। यी देशको अनुहार फेर्दाखेरि चाहिँ आज हाम्रो देश नै कुन घडीमा आएको छ। हाम्रो देश नै विभिन्न राष्ट्रको एउटा फुटबल ग्राउन्ड बनेको छ। कहिले हाम्रा छिमेकी राष्ट्रहरूको फुटबल ग्राउन्ड, कहिले चाहिँ अझै टाढाका राष्ट्रको लागि फुटबल ग्राउन्ड, कहिलेसम्म चाहिँ हामीहरु चाहिँ एउटा फुटबल, हाम्रो नेपाल देश चाहिँ फुटबल बनेर चाहिँ हामीहरु कहिलेसम्म यो देशमा चाहिँ हामीहरु बाँचिरहन्छौँ। त्यो भएर मैले सम्पूर्ण जति पनि आज महाधिवेशन प्रतिनिधिमा आउनु भएको छ, आज यो अधिवेशन पछि महाधिवेशनसम्म चाहिँ विभिन्न पदहरूको चाहिँ लडाई होला। विभिन्न फेसबुकदेखि लिएर विभिन्न सञ्चार माध्यममा चाहिँ केही झै झगडा पनि होला। तर अब यो महाधिवेशन पछि चाहिँ कहिले पनि जुन हाम्रा
महाधिवेशन आयोजक समितिको तर्फबाट सचिवालय प्रमुख भास्कर खनालज्यूलाई स्वागत, सबै सम्पूर्ण सहभागीहरू प्रतिनिधिहरूलाई स्वागत गर्न आग्रह गर्दछु। हाम्रो गौरवशाली पार्टी राष्ट्रिय प्रजा पार्टीको यस महाधिवेशनको समुद्घाटन सत्रको अध्यक्षता गरिरहनुभएका पार्टीका श्रद्धेय अध्यक्ष श्री पशुपति शमशेर राणाज्यू, श्रद्धेय अध्यक्ष श्री कमल थापाज्यू, श्रद्धेय अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनीज्यू, पार्टीका नेता एवं पूर्व प्रधानमन्त्री श्री लोकेन्द्र बहादुर चन्दज्यू, पूर्व प्रधानमन्त्री श्री माधव कुमार नेपालज्यू, पार्टीका वरिष्ठ नेतागण, विशिष्ट अतिथि महानुभावहरू, प्रदेश अध्यक्षज्यूहरू, जिल्ला अध्यक्षज्यूहरू, प्रतिनिधि सभा तथा प्रदेश सभा समितिका अध्यक्षज्यूहरू, गाउँपालिका नगरपालिका समितिका अध्यक्षज्यूहरू, महाधिवेशन प्रतिनिधि साथीहरू, पत्रकार मित्रहरू, यहाँ उपस्थित तथा विभिन्न टेलिभिजन मार्फत लाइभ हेरिरहनुभएका दर्शक दाजुभाइ दिदीबहिनीहरूमा राष्ट्रवादी अभिवादन गर्दै स्वागत अभिवादन गर्दछु। सुस्वागतम सुस्वागतम सुस्वागतम। मेचीदेखि महाकालीका 77 जिल्लाबाट उपस्थित प्रतिनिधिहरूलाई यस महाधिवेशनमा आफ्नो दलको तर्फबाट शुभकामना दिन पाल्नुभएका विशिष्ट अतिथिगणलाई हार्दिक श्रद्धा एवं स्वागत गर्दछु। यहाँहरूको शुभभावयुक्त शुभकामना मन्तव्यले निश्चित रूपमा हाम्रो हौसला अभिवृद्धि हुनेछ। आदरणीय महानुभावहरू, राप्रपा एकीकरणको करिब 2 वर्षपछि नयाँ हौसला र पूर्ण अठोटका साथ एकता महाधिवेशनमा आइपुगेका छौँ। 3 दशकको लामो अभ्यासलाई परिष्कृत गर्दै यसपटक देशभरका सक्रिय सदस्यहरूको महाधिवेशन प्रतिनिधिहरूको रूपमा हामीहरू आगामी राजनैतिक कार्यदिशा तथा नेतृत्व तय गर्न भेला भएका छौँ। मुलुकको अस्थिर, अन्योल र अकर्मण्य वर्तमान राजनैतिक परिस्थितिमा राप्रपाको यो एकता महाधिवेशनलाई आम नेपाली जनताले ठुलो आशा र भरोसाले निहालिरहेका छन्। 2062-63 को आन्दोलन पश्चात देशी विदेशी तत्त्वहरूको उक्साहट र सक्रियतामा लादिएको गणतन्त्र, धर्मनिरपेक्षता र संघीयता नेपालको भू राजनैतिक अनुकूल नभएको प्रमाणित भइसकेको छ। जबसम्म यो व्यवस्था र यस्ता अवयवहरू कायम रहन्छन् तबसम्म हाम्रो राष्ट्रिय पहिचान कमजोर, हाम्रा मूल्य मान्यताहरूको अवसान तथा पुर्खाले आर्जन गरेको गौरव र सार्वभौमिकता धुमिल हुने प्रष्ट छ। तसर्थ सम्पूर्ण राष्ट्रवादीहरूलाई आफ्नो झण्डामुनि एकत्रित गरेर सङ्घर्ष गर्नु बाहेक हाम्रो गौरवशाली पार्टी राप्रपासँग अर्को विकल्प छैन। अहिले देशको भ्रष्टाचार, मृत्युरूप, न्याय र विधिको शासनको अभाव तथा विदेशी सामु घुँडा टेक्ने प्रवृत्ति झन्झन फस्टा हुँदै गइरहेको छ। एकातिर काम र मामको खोजीमा लाखौँ लाख युवाहरू विदेशिन बाध्य छन् भने अर्कोतिर स्वदेशमा विघटनकारी तथा जातीयवादी सोच र क्रियाकलापलाई अग्रगामी ठहर्याउने राष्ट्रघाती तथा भ्रमपूर्ण भाष्य निर्माण गर्ने काम अझ रोकिएको छैन। यस्तो विषम स्थिति लगायत महँगी, असुरक्षा, बेविचार तथा व्यतिथिका अनेकन आयामहरूबाट जनता आजित भइसकेका छन्। यो काली लाग्दो अवस्थाबाट निजात दिने काम गुरुतर दायित्व प्रति राप्रपा सचेत र क्रियाशील रहेको सन्देश जनतामाझ यो महाधिवेशन मार्फत दिन गइरहेका छौँ। राष्ट्रियता, प्रजातन्त्र र उदारवादको मूल मन्त्रलाई यस पावन धरतीमा साकार पार्नमा हामी यहाँ भेला भएका सम्पूर्ण नेता कार्यकर्ताहरूको हो। संवैधानिक राज संस्था, सर्वधर्म समाज सहितको सनातन धर्मसापेक्ष हिन्दू राष्ट्र, स्वायत्त स्थानीय शासन जस्ता वर्तमान व्यवस्थालाई प्रतिस्थापन गर्ने वैकल्पिक मार्गचित्र बोकेर जनतामाझ जानुपर्ने, आम निर्वाचन र स्थानीय निकायको निर्वाचनको समय पनि नजिकै आएको छ।
यसको निम्ति तयारी छलफल र विचार विनिमय गर्न यो महाधिवेशन हामी सबैको लागि सुनौलो अवसर हो। यस अवसरको सदुपयोग हामी सबैले गर्नुपर्दछ र सम्पूर्ण प्रतिनिधि साथीहरूले गर्नुहुनेछ भन्ने विश्वास लिएको छु। अन्तमा पार्टीका नेतागण, वरिष्ठ अतिथिगण र सम्पूर्ण सहकर्मी प्रतिनिधि मित्रहरूलाई पुनः स्वागत अभिवादन गर्दै बिदा लिन चाहन्छु। जय राष्ट्र, जय जनता। हामीहरूको यो प्रत्यक्ष प्रचारहरू भइरहेको छ विभिन्न टेलिभिजनहरूमा, एभिडेन्स टेलिभिजन, प्राइम टेलिभिजन, राष्ट्रपति टेलिभिजन लगायत विभिन्न अनलाइन यो पनि प्रत्यक्ष प्रसारण गरिरहेको छ। त्यो सबैको समय सीमा छ। यसर्थ म सबै वक्ताहरूलाई अत्यन्त छोटो सारांशमा आफ्नो मन्तव्य राखिदिन आग्रह गर्दछु। अब यसै क्रममा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आउनुभएको छ। उहाँलाई हार्दिक स्वागत सबैलाई हार्दिक अनुरोध गर्दछु। हाम्रा महिला नेत्रीहरू निना बेटवा, सुनिता कुर्बान, कुमारी स्याङतानले सबै अतिथिहरूलाई माल्यार्पण गरिरहनु भएको छ। र म उहाँहरूलाई भर्खरै आउनुभएका नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई पनि दुःखको माला पहिराइदिनु आग्रह गर्दछु। अब म राष्ट्रिय प्रजातन्त्र पार्टीका पूर्व महामन्त्री, पार्टीका संसदमा एकमात्र सदस्य राजेन्द्र लिङ्गदेनलाई आफ्नो छोटो मन्तव्यको लागि आग्रह गर्दछु। श्रद्धेय अध्यक्षज्यू, पार्टीका त्रयोदशी, हाम्रो यो ऐतिहासिक महाधिवेशनलाई शुभकामना दिन आउनुभएका पूर्व प्रधानमन्त्री माधव कुमार नेपालज्यू, पुष्पकमल दाहाल प्रचण्डज्यू, पार्टीका संस्थापक नेता, संस्थापक अध्यक्ष क्षमायाचना सहित सम्बोधन गर्न चाहन्छु पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्दज्यू, पार्टीका वरिष्ठ नेताहरू र उपस्थित देशभरबाट आउनुभएका महाधिवेशन प्रतिनिधि साथीहरू, उपस्थित अन्य भद्र महिला तथा सज्जनवृन्द, पत्रकार साथीहरू, राष्ट्रिय प्रजातन्त्र पार्टीको यो ऐतिहासिक महाधिवेशनमा हामी सहभागी भइरहँदा अघिल्लो चोटिको यो सडकमा भएको ऐतिहासिक एकता महाधिवेशनको म स्मरण गर्न चाहन्छु। त्यसबेलाको उद्घाटन समारोहको स्मरण गर्न चाहन्छु। त्यसबेला नेपालका तीनवटा ठुला पार्टीहरू नेकपा एमाले, नेपाली काङ्ग्रेस र नेकपा माओवादीका बीचमा प्रतिस्पर्धा चलेको थियो राप्रपाको प्रशंसा गर्नमा। राप्रपालाई कसले नजिक राखेर जाने भन्ने कुरामा उहाँहरूको प्रतिस्पर्धा चलेको थियो र राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा नयाँ शक्तिको रूपमा उदेर
उसको विकास भइराखेको छ भन्ने कुरा उहाँहरूले आफ्नो सम्बोधनबाट व्यक्त गरिराख्नु भएको थियो। तर त्यो राष्ट्रिय प्रजातन्त्र पार्टीको एकता लामो समय टिक्न सकेन मात्र होइन, राष्ट्रिय प्रजातन्त्र पार्टी आज यहाँ आइपुग्दाखेरि देशको एउटा राष्ट्रिय मान्यता प्राप्त पार्टी समेत बन्न सकेन। 3% कटाउन नसक्ने पार्टी बन्यो। राष्ट्रिय प्रजातन्त्र पार्टीको मुद्दा आज सडकमा सर्वाधिक लोकप्रिय बनेर गएको छ। हिन्दू राष्ट्र र राष्ट्र संस्थाको मानिसहरू हजारौंको संख्यामा निस्किरहेका छन्। तर राष्ट्रिय प्रजातन्त्र पार्टी कहाँ छ? यो महाधिवेशनको सन्दर्भमा यसो चलमलाएदेखि बाहेक बेपत्ता अवस्थामा छ। त्यसमाथि पनि अहिले यो चोटिको एकीकरणको यो 2 वर्ष झन् राष्ट्रिय प्रजातन्त्र पार्टी पूर्ण रूपले गतिविधि शून्य, राष्ट्रिय राजनीतिबाट बेपत्ता जस्तो अवस्थामा रहेको छ। तपाईहरु सबलाई स्मरण गराउन चाहन्छु, अध्यक्ष त्रयलाई भन्न चाहन्छु, पार्टी एकीकरण घोषणा सभामा मैले भनेको थिएँ कि तपाईहरुका निमित्त सच्चिने र सच्याउने अन्तिम मौका हो भनेर। तर यो 2 वर्षको पार्टीको गति हेर्दाखेरि, पार्टीको चल्ने शैली हेर्दाखेरि अब यो पार्टी यही ढङ्गले यही कार्यशैलीमा अगाडि बढ्ने हो भने के हुन्छ सबैलाई थाहा छ। त्यसकारणले राष्ट्रिय प्रजातन्त्र पार्टीका तमाम महाधिवेशन प्रतिनिधि साथीहरूलाई म आह्वान गर्न चाहन्छु, यो हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीको इतिहासको अत्यन्तै महत्त्वपूर्ण घडी हो। जीवन रोज्ने कि मृत्यु रोज्ने, यही शैलीबाट, यही कार्यशैलीबाट राष्ट्रिय प्रजातन्त्र पार्टीलाई हामीले अगाडि लैजाने हो भने अब राष्ट्रिय पार्टीले राष्ट्रिय प्रजातन्त्र पार्टी आफै समाप्त हुन्छ भन्छ अनि अध्यक्ष हुन खोज्छ भनेर भन्नेहरू पनि छन्। म समाप्त हुन्छ त भन्दिनँ, तर कसरी 3% कटाउने अनि कुनै एउटा पार्टीसँग मिलेर कसरी 2-4 सिट जित्ने भन्ने कुरामा मात्र केन्द्रित हुन्छ। त्यही मात्रै देखिन्छ। जसो तसो जोडजाड गरेर 3% कटाउने, कुनै पार्टीसँग मिलेर 2-4 सिट जित्ने, जोडजाड गरेर 8-10 सिटको पार्टी बनाउने र कुनै पार्टीको पिछुवा बनेर केही मान्छेलाई मन्त्री बनाउने पार्टी बन्न सक्ला। तर यही कार्यशैलीले राष्ट्र संस्था पुनर्स्थापना गर्ने, हिन्दू राष्ट्र पुनर्स्थापना गर्ने पार्टी बन्न सक्दैन। त्यसैले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई देशको अग्रणी पार्टी बनाउने, देशलाई राष्ट्र संस्था हिन्दू राष्ट्र पुनर्स्थापना गरिदिने, देशमा भ्रष्टाचार मुक्त वातावरण सिर्जना गर्ने, देशमा सुशासन कायम गर्ने बलियो शक्तिको रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई विकसित गर्ने हो भने हामीले अब नयाँ ढङ्गले जाने बेला आएको कुरामा साथीहरू, यो हामी केही व्यक्तिको कुरा होइन, एउटा पार्टी रहने नरहने कुरा होइन, हामीले बोकेको मुद्दा रहने नरहने भन्ने प्रश्न उठिसकेको छ। हामीले यो मुद्दा जीवित राख्नको लागि पनि, यो मुद्दालाई स्थापित गर्नको लागि पनि हामीले राष्ट्रिय प्रजातन्त्र पार्टी बाहिर रहेका हाम्रा समान विचारधारा राख्ने व्यक्ति, समूह, संगठन, संस्था र पार्टी र अन्य धार्मिक क्षेत्रलाई समेट्ने ढङ्गले अगाडि बढ्न जरुरी छ। जबसम्म हामीले
राष्ट्रिय प्रजातन्त्र पार्टी बाहिर रहेका हाम्रा समान विचारधाराका मानिसहरूलाई जुटाएर लैजान सक्दैनौँ तबसम्म राष्ट्र संस्था हिन्दू राष्ट्र पुनर्स्थापनाको कुरा होस् या राष्ट्रिय प्रजातन्त्र पार्टीलाई देशको अग्रणी पार्टी बनाउने कुरा केवल कोरा कल्पना मात्रै हुन्छ। त्यसैले म तपाईहरु सबैलाई साथीहरूलाई भन्न चाहन्छु, मेरा अभिभावकहरूलाई आग्रह गर्न चाहन्छु, एउटा विकास निकाल्नुहोस्, एउटा इतिहास रच्ने काम गर्नुहोस्। दुईटा अध्यक्ष श्रद्धेय पशुपति शमशेर राणा र डाक्टर प्रकाश चन्द्र रोहनीले हिजो एकै दिन आफ्नो राजनीतिक जीवनको एउटा सर्वोत्तम दिनको निर्माण गर्नु भएको छ। उहाँप्रति राष्ट्रिय प्रजातन्त्र पार्टी सदा ऋणी र कृतज्ञ रहनेछ। म धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु र यही कुरा महर्का अध्यक्ष